everyone in KP07 YouTube channel. Watch the video, like, share and subscribe and click the bell icon. Thank you. Okay, now today we are going to discuss on topic circle. This also very much important topic for YACE. At first, let's discuss about experimental verification. Experimental verifications mentions in your book also. I think you already done from there. Now from circle 4 or 5 marks. 4 marks 1 experimental verifications questions and 4 marks short questions 2 marks means 4 plus 4 8. सर्कलबाट तपाईहरुको 4 plus 4 8 मार्क्स आउने गर्छ. कहिलेकाहीँ तपाईहरुको यसबाट आउट थ्योरम पनि आउने गर्छ. कतै प्लस 4 5 हुन जान्छ. कतै तपाईको लगभग 8 5 14 15 मार्क्स चाहिँ सर्कलबाट सोध्ने गर्छ. ओके, सर्कलको क्वेशनहरु कसरी सल्भ गर्ने? सर्कलको क्वेशन कति सर्ट म्याथडबाट चाहिँ तपाईको सर्कलको 2 मार्क्स को क्वेशनहरु कसरी सल्भ गर्ने भन्ने कुरा आज तपाईहरुलाई म ट्रिक्स बताउँछु. पहिलो कुरो तपाईहरुले आई थिंक तपाईहरुले चाहिँ यो बोर्डमा व्हाइट बोर्डमा 4 वटा फिगर देख्नु भएको छ होला. सबै सर्कल छन्. सर्कल भित्र यहाँ फरक शेपका चाहिँ तपाईहरुको कोहीमा चाहिँ यो फिगर देख्नु बटरफ्लाई जस्तो देखेछ. कसमा चाहिँ तपाईको यो इन्स्क्राइब जस्तो ट्रायंगलको शेपमा यहाँबाट दुईटा ट्रायंगलको शेपमा देखिन्छ. काइट जस्तो शेपमा छ. कुनै तपाईको हेर्नु भित्र रेक्टेंगल हो कि क्वाड्रिलेटर जस्तो देखिन्छ. यहाँ फेरि अर्को क्वाड्रिलेटर जस्तो फेरि अर्को लाइन तानेको छ. अब हेर्नुस् है, यो तपाईहरुले जानेको हुनुपर्छ. यदि यो जान्नु भयो भने तपाईले जस्तो पनि प्रब्लमहरु 2 मार्क्स को सर्कलबाट सोध्ने क्वेशनहरु गर्न सक्नुहुन्छ. लेटर विल डिस्कस टेन्जेन्टको कुरा छ. टेन्जेन्ट चाहिँ हामीले मैले फेरि अर्को भिडियोमा गराउने छु. ओके, नाउ एक्सपेरिमेन्टल भेरिफिकेशन्स गरिसकेपछि तपाईहरुलाई यो बुझ्न सजिलो नै हुन्छ. ओके, नाउ आई हेभ रिटन हियर फ्रम स्टेटमेन्ट हियर. जस्ट लुक हियर. यहाँ मैले के स्टेटमेन्टहरु लेखेको छु हेर्नुस्. यो 1 मा हाम्रो यो यसलाई भन्छ तपाईको चाहिँ यो जुन सर्कमफरेन्स यो बाहिरको सर्कलको बाहिरको भागलाई जुन के भन्छ भन्दा सर्कमफरेन्स भन्ने गर्छ. अनि यसमा के छ भन्दा एबी बाट आएको यो दुईटा ट्रायंगल छ नि. दुईटा ट्रायंगलको यो जस्तै सपोज ट्रायंगल मान्नु. यो भनेको यसको सेन्टरमा टच छ. दुईटा ट्रायंगलको तपाईको यो एंगल एक साइडमा छ. यो एंगल एक साइडमा छ. यदि तपाईहरुले यो एंगल र यो एंगल एक साइडकोलाई कम्पेयर गर्नुभयो भने अथवा यो एंगल र यो एंगलको एक साइडलाई कम्पेयर गर्नुभयो भने यो एंगल र यो एंगल यसको हेर्नुस् त तलपट्टिको स्ट्यान्डिङ बेस के छ. यो एंगल र यो एंगल बनेको छ एडी र एसी ले बनेको छ. यो एंगल बनेको छ डीबी र बीसी ले बनेको दुईटा लाइनले बनेको छ हैन. अनि दुईटै एंगल चाहिँ तपाईको डीसी भन्ने आर्कमा चाहिँ के छ सेम स्ट्यान्डिङ छ. त्यसकारणले गर्दा डीएसी यो एंगल र यो एंगल के हुन्छ बराबर हुन जान्छ. यदि यो 50 डिग्री भयो भने यो पनि 50 हुन्छ. दैट्स व्हाई स्टेटमेन्ट लेख्दा के हुन्छ रिजन लेख्दा एंगल्स अन द सर्कमफरेन्स स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल अथवा एंगल्स अन द सेम सेगमेन्ट स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल भनेर लेख्न पनि सक्नुहुन्छ है. दैट्स व्हाई यस्तो खाले आयो भने एंगल ए इक्वल टु एंगल बी हुन जान्छ अथवा एंगल डी इक्वल टु एंगल सी. क्याल्कुलेसन गर्दाखेरि हामीले यो युज गर्न सकिन्छ. अनि रिजन तपाईले यो लेख्न सक्नुहुन्छ एंगल अन द सर्कमफरेन्स स्ट्यान्डिङ अन द सेम आर्क आर इक्वल. नाउ अब सेकेन्डमा हेर्नुस् त प्राय जस्तो तपाईहरुलाई यो एंगल र अब तपाईले डट यो दिनुभयो भने दुईटा ट्रायंगल बन्छ. तर प्राय जस्तो हाम्रो चाहिँ स्क्वायर एंगलहरु भनेर हामीले पढेका पनि छौं. एक्सपेरिमेन्टल भेरिफिकेसन पनि गरियो. यसमा हामीले बुझ्नु पर्ने भनेको यो एंगल र यो एंगलको कुरा. यो एंगल र यो एंगल हेर्नुस् है. यो एंगल र यो एंगलको रिलेसन के छ? यसलाई भन्छ सेन्टर एंगल भन्छ. यसलाई भन्छ के भन्छ सेन्टर एंगल भन्छ. यसलाई के भन्छ भन्दा यसलाई के भनेको थियो सर्कमफरेन्स एंगल भनेको थियो. त्यस्तै यसलाई पनि के भनिन्छ सर्कमफरेन्स एंगल. हियर वी आर गोइङ टु कम्पेयर सेन्टर एंगल एन्ड सर्कमफरेन्स एंगल. सर्कमफरेन्स एंगल र सेन्टर एंगल कम्पेयर गर्न गइरहेको छौं. हेर्नुस् है, सेन्टर एंगल भनेको सर्कमफरेन्स एंगलको डबल हुन्छ. किन हुन्छ भन्दा तपाईको यो एंगल र यो एंगल के छ सेम आर्कमा स्ट्यान्डिङ छ. दैट्स व्हाई व्हाइल राइटिङ रिजन सेन्टर एंगल इज इक्वल टु द डबल अफ द एंगल एट द सर्कमफरेन्स बोथ स्ट्यान्डिङ अन द सेम आर्क भनेछ. यो एंगल भनेको एंगल ए भनेको के हुन्छ 2 अफ एंगल बीओसी हुन्छ. यो यदि 50 डिग्री भयो भने कति हुन्छ 100 हुन्छ. यदि यो 100 भयो भने कति हुन्छ 50 हुन्छ. अनि यो तपाईहरुले रिजन लेख्न पर्यो भने चाहिँ यो रिजन लेख्न सक्नुहुन्छ. सेन्टर एंगल इज इक्वल टु द डबल अफ द एंगल एट द सर्कमफरेन्स बोथ स्ट्यान्डिङ अन द सेम आर्क. यो रिजन चाहिँ तपाईले जानेकै हुनुपर्छ है. यो फर्स्ट भयो, यो सेकेन्डमा. अब यहाँ आउनुस् थर्डमा हेर्नुस्. यो थर्ड भनेको भित्र यो मैले अघि क्वाड्रिलेटर भनेको थिएँ. कुनै पनि सर्कलको भित्र एउटा क्वाड्रिलेटरको शेपमा आयो भने त्यसलाई साइक्लिक क्वाड्रिलेटर भन्न सकिन्छ. के रे साइक्लिक क्वाड्रिलेटर. यो अगाडिको चक्का साइकलको चक्का जस्तो छ हैन, त्यसलाई साइक्लिक क्वाड्रिलेटर भन्ने गरिन्छ. अब यो क्वाड्रिलेटरको सबैको सम भनेको कति हुन्छ 360 डिग्री हुन्छ. हामीलाई थाहा नै छ. अब हेर्नुस्, अब हामीले हियर वी आर गोइङ टु टक अबाउट दिस एन्ड दिस.
दिस एन्ड दिस, यो दुईटाको रिलेसन, यो र यसको रिलेसन, यसको र यसको रिलेसन। अब हेर्नुस्, वी नो दैट हामीलाई के थाहा छ भन्दा हामीलाई क्वाड्रिलेटरको जहिले पनि साइक्लिक क्वाड्रिलेटरको अपोजिट एंगल भनेको 180 डिग्री हुन्छ। दैट्स व्हाई सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटर इज टु राइट एंगल। टु राइट एंगल भनेको दुईटा 90 प्लस 90 180 नै हुन्छ, अथवा सप्लिमेन्ट्री पनि भन्न सकिन्छ। सप्लिमेन्ट एंगल भनेको नि 180 डिग्री हो। दैट्स व्हाई एंगल A प्लस एंगल B इक्वल टु 180 हुन्छ, अथवा एंगल D प्लस एंगल C इक्वल टु 180 हुन्छ। कहिलेकाहीँ तपाईहरुलाई यहाँ 50 दिएको हुन्छ अनि एंगल D निकाल भन्न सक्छ। अब तपाईहरुलाई थाहा छ कि एंगल B 50 दिएछ, एंगल B कति दियो, एंगल B प्लस एंगल D गर्न सक्नुहुन्छ। एंगल D त निकाल्न भनेको छ, 180 गर्दा के हुन्छ, यो त सम 180 डिग्री हुन्छ नि। किन भन्दा सम अफ अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटर के हुन्छ 180 डिग्री हुन्छ। एंगल B कति हुन्छ 50, एंगल D आयो 180। अब एंगल D इक्वल टु 180 - 50 गर्दा 130 हो। यसरी तपाईले निकाल्न सक्नुहुन्छ। अब आयो क्वेशन नम्बर 4 मा हेर्नुस्। क्वेशन नम्बर 4 मा यो जुन चाहिँ छ यो पनि साइक्लिक क्वाड्रिलेटरै हो। साइक्लिक क्वाड्रिलेटरबाट तपाईको एउटा लाइन चाहिँ अगाडि CE भन्ने चाहिँ अलि अगाडि तानेको छ। अब यसमा हेर्नुस् है, एंगल यहाँ कम्पेरिजन हामीले गर्ने भनेको यो एंगल र यो एंगल, यो एंगल र यो BCE र DAB। BCE र एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दा पनि तपाईहरुले यो बराबर देखाउनु भयो। किन बराबर हुन्छ भनेको एंगल एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर इज इक्वल टु इट्स अपोजिट इंटेरियर एंगल। साइक्लिक क्वाड्रिलेटरको एक्सटेरियर एंगल भनेको यो भित्रको भयो, यो भित्रको साइक्लिक क्वाड्रिलेटरको एंगल भयो, यो भनेको बाहिरको साइक्लिक क्वाड्रिलेटरको एंगल भयो। बाहिरको साइक्लिक क्वाड्रिलेटरको एंगल भनेको भित्रको एंगलको जुन अपोजिट छ नि इंटेरियर एंगलको सँग हुन्छ, बराबर हुन्छ। एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर इज इक्वल टु इट्स अपोजिट इंटेरियर एंगल मीन्स एंगल BCE भनेको BCE यो एंगललाई रिप्रेजेन्ट गरे यसले। यदि यो 60 भयो भने यो पनि कति हुन्छ 60 हुन्छ। दैट्स व्हाई इक्वल टु एंगल BAD अथवा DAB। एंगलको नेमिङ गर्ने त हजुरलाई थाहा नै छ। अब हेर्नुस्, अब यदि तपाईहरुले सर्ट क्वेशनको लागि यो चारवटा तपाईहरुले जान्नु भयो भने यु क्यान इजिली डु सर्ट क्वेशन्स। 2 मार्क्स हजुरको कन्फर्म भयो। यदि बुझ्नु भएको छैन भने फेरि पनि एकचोटी दुईचोटी न तीनचोटी सम्म हेर्नुस् होला। तै पनि बुझ्नु भएन भने कमेन्ट बक्समा लेखिदिनु, म नेक्स्ट टाइम अर्को भिडियोमा पनि फेरि क्लियरिटी गर्नेछु अझै राम्रोसँग। ओके, नाउ अब यसलाई यतिको जानिसकेपछि हामीले अब 2-4वटा न्युमेरिकल प्रब्लमहरु गरौँ है त एससीमा सोधेका क्वेशनहरु। ओके, अब हाम्रो यो क्वेशन हेर्नुस् है। इन द गिवन फिगर ओ इज द सेन्टर अफ सर्कल भनेको छ फाइन्ड द भ्यालु अफ x को भ्यालु फाइन्ड आउट गर्न भनेको छ। फिगर यो दिएको छ। अब कसरी गर्ने छ हेर्नुस् त। सोलुसन अब त तपाईहरुले थाहा पर्यो कि त्यो चारवटा फिगर मध्ये यो चाहिँ कुन चाहिँ फिगर हो, फर्स्ट सेकेन्ड थर्ड फोर्थ। हेर्नुस् त त्यो सेकेन्डको फिगर जस्तो छ नि यो, भनेपछि सेकेन्डको फिगर हो यो। सेकेन्डको फिगरमा मैले तपाईलाई के बताएको थिएँ भन्दा सेन्टर एंगल भनेको सर्कमफ्रेन्स एंगलको के हुन्छ डबल हुन्छ। हामीलाई निकाल्न भनेको छ x को भ्यालु निकाल्न भनेको छ भनेपछि यसको यो एंगलको यो डबल हुन्छ भनेपछि यो एंगलको यो के हुन्छ हाफ हुन्छ। डाइरेक्टली यु क्यान राइट हियर, डाइरेक्टली लेख्न सक्नुहुन्छ एंगल ABC इक्वल टु हाफ अफ एंगल AOC को हाफ हुन्छ भनेर लेख्न सक्नुहुन्छ नि, सक्नुहुन्छ के हाफ हुन्छ नि। यसको त यो हामीलाई यो निकाल्न भनेको छ भनेपछि यसको हाफ यो हो भनेपछि x को भ्यालु हो के हैन, इक्वल टु x इक्वल टु 60/2 कति आउँछ 30 डिग्री। देयरफोर x इक्वल टु 30 डिग्री आउँछ। के भयो आन्सर भयो। यहाँ रिजन लेख्नुस् होला। Circumference angle is half of center angle standing on same arc। एउटै आर्कमा स्ट्यान्ड भएको चाहिँ सर्कमफरेन्स एंगल के हुन्छ हाफ हुन्छ भनेर तपाईहरुले लेख्न सक्नुहुन्छ। अब हाम्रो हेर्नुस् यो नेक्स्ट क्वेशन छ। इन द गिवन फिगर ABCD इज अ साइक्लिक क्वाड्रिलेटर। यो के हो साइक्लिक क्वाड्रिलेटर हो। इफ AD इज 75 डिग्री भनेको छ, ADE यो के रहेछ यो 75 डिग्री दिएको छ तपाईहरुको। देन फाइन्ड द भ्यालु अफ ADC भनेपछि तपाईलाई यो निकाल्न भनेको छ। त्यसपछि के भनेको छ ABC भनेको छ, यो पनि निकाल्न भनेको छ। अब हेर्नुस् त्यो चारवटा मैले अघि नै ड्रा गरेको फिगर मध्ये यो चाहिँ कुन चाहिँ फिगर हो तपाईको फोर्थ वाला फिगर हो, लास्टको फिगर हो। हेर्नुस् त यो। अब तपाईहरुले यो निकाल्नको लागि त्यति बेला मैले के भनेको थिएँ तपाईलाई एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर इज इक्वल टु द अपोजिट इंटेरियर एंगल भनेको के हैन, यो एंगल र यो एंगल के हुन्छ बराबर हुन्छ। डाइरेक्टली राइट फ्रम फिगर एंगल ABC हामीलाई निकाल्न भनेको यो एंगल कुन हुन्छ ADE
E रिजन के हुन्छ एक्सटेरियर एंगल अफ साइक्लिक quadrilateral is equal to opposite interior angle भयो। अब then after angle ABC is equal to AD कति छ गिवन AD 75 डिग्री। यो तपाईको एउटा आन्सर भयो AD आयो हैन हाम्रो ADC कति आयो ADC सरी ADC ABC हाम्रो ABC आयो ABC आयो। अब आयो तपाईहरुको यो फर्स्ट पार्ट भयो। अब हाम्रो सेकेन्डमा अब सेकेन्डमा हेर्नुस् त सेकेन्डमा के छ भन्दा तपाईलाई यो एंगल कति आयो तपाईहरुको 75 आयो। अनि अब हेर्नुस् अब यो चाहिएन तपाईलाई यो सपोज छोड्दिनु। अब यति मात्र हेरेर कुन छ तपाईको थर्ड फिगर जस्तो हुन्छ। यो के छ साइक्लिक क्वाड्रिलेटर हो। साइक्लिक क्वाड्रिलेटरको के हुन्छ अपोजिट एंगलहरु के हुन्छ 180 डिग्री हुन्छ भनेर एज अलरेडी पहिल्यै भनिसके मैले। दैट्स अ डाइरेक्ट राइट एंगल ADC प्लस एंगल ABC इक्वल टु 180 डिग्री किन हुन्छ रे सम अफ अपोजिट एंगल अफ क्वाड्रिलेटर इज 180 डिग्री। अब हेर्नुस् त ADC कति छ हामीले निकाल्नु पर्ने छ ADC प्लस ABC कति छ 75 हामीले जस्ट बिफोर निकाल्यौं 180 भयो। अनि एंगल ADC इक्वल टु 180 माइनस 75 एंगल ADC इक्वल टु 105 यो सेकेन्डको पनि एंगल कति आउँदैछ 105 डिग्री आउँछ। यो पनि आयो हो। यसरी चाहिँ तपाईहरुले गर्न सक्नुहुन्छ यो क्वेशन। यस्तो खाले क्वेशनहरु साइक्लिक क्वाड्रिलेटर वाला क्वेशनहरु दियो भने तपाईले एक्सटेरियर र इन्टेरियर कम्पेयर गरेर पहिला निकालेर पछि चाहिँ सम गर्न पनि सक्नुहुन्छ। अर्को आइडिया भनेको तपाईलाई यहाँ एंगललाई यो एंगल त्यसै लिनियर फिगर पनि गर्न सक्नुहुन्छ। तै पनि मैले सर्कलको बेसमा गर्दिएको छु है। ओके नाउ थर्ड क्वेशन नम्बर 3 हेर्नुस् त यहाँ यो क्वेशन फिगर हेर्दा अलि हेर्दाखेरि गाह्रो जस्तो लाग्छ तर एक्स्ट्रोमा छ यो धेरै नै सजिलो छ। इन द गिवन फिगर O is the center of the circle and M and OQ is a cyclic quadrilateral भनेको छ M and OQ M के छ PQ MNPQ यो बाहिरको एकछिन नहेर्नुस् है बाहिरको यो ट्रायंगल नहेर्नुस् MNPQ मात्र हेर्नुस्। साइक्लिक क्वाड्रिलेटर भनेको छ इफ NR इक्वल टु NP भन्यो NR यो साइड र यो साइड बराबर छ भन्यो PNR इक्वल टु 75 भनेको PNR भनेपछि यो एंगल कति दियो यो एंगल तपाईको 75 दिएको छ हेर्नुस् है। एन्ड साइज अफ NMQ भनेको छ NMQ भनेको यो एंगल तपाईलाई निकाल्न भनेको छ। यो एंगल के गर्नु भनेको छ निकाल्न भनेको छ। अब हेर्नुस् पहिलो कुरा तपाईहरुले यो ट्रायंगल भ्यालु दिएको यहाँ छ नि। अब यहाँबाट हामीले गर्न यो दुईटा तरिकाले सकिन्छ। यदि तपाईहरुले यो एंगललाई लिएर यसलाई अपोजिट एंगल अफ साइक्लिक क्वाड्रिलेटर गर्नु भयो भने यो र यो गर्नु भयो भने फेरि तपाईहरुको यताबाट अपोजिट गर्दा फेरि यो आउँछ। यदि तपाईले यसलाई एक्सटेरियर एंगल अफ साइक्लिक क्वाड्रिलेटर अपोजिट इन्टेरियर एंगल बराबर हुन्छ भनेर गर्नु भयो भने यो हुन्छ। अब तपाईले यो ट्रायंगललाई लिएर यो ट्रायंगल भनेको के छ हेर्दा यहाँ PQ लाई छुट्टै लिनुस् त कति आउँछ NPR यो साइड बराबर छ यो के छ 75 डिग्री छ। अब हेर्नुस् त NPR यो के भयो यति यो ट्रायंगल मात्र हेर्दा हाम्रो के छ आइसोसेलेस ट्रायंगल छ। आइसोसेलेस ट्रायंगलको के हुन्छ यो र यो एंगल के हुन्छ बेस एंगल अफ आइसोसेलेस ट्रायंगल्स आर इक्वल। बेस एंगल अफ आइसोसेलेस ट्रायंगल्स आर इक्वल भनेपछि तपाईले यसलाई के गर्न सक्नुहुन्छ नाउ अब हेर्नुस् है यहाँबाट हेर्नुस् फ्रम फिगर इन ट्रायंगल हेर्नु त NPR एंगल N प्लस एंगल R प्लस एंगल P इक्वल टु 180 डिग्री सम अफ ट्रायंगल हैन। अब हेर्नुस् एंगल N भनेको कति छ 75 डिग्री छ प्लस एंगल R भनेको कति छ एंगल R भनेको कति छ हाम्रो कति छ यहाँ 75 कति छ 50 डिग्री हैछ नि यहाँ गल्ती भयो यो 50 हैछ के यो 50 डिग्री हैछ है सरी यो 50 डिग्री हैछ यो 50 दिएको छ
अब हेर्नुस् एंगल यान भनेको कति छ 50। अब यो एंगल r प्लस एंगल q त बराबर हुन्छ भनेपछि एंगल r प्लस एंगल p को ठाउँमा पनि एंगल r त लेख्न पाइयो नि 180 डिग्री। अब हेर्नुस् यो एंगल r एंगल 2r भयो इक्वल टु 180 माइनस 50 कति छ 130 डिग्री। एंगल r इक्वल टु 130 माइनस डिवाइड बाइ 2 एंगल r इक्वल टु 65। एंगल r भनेको यहाँ तपाईहरुको 65। यदि एंगल r 65 आयो भने r र p त बराबर हुन्छ भनेपछि एंगल p अल्सो 65। एंगल p पनि कति भयो तपाईहरुको 65 भनेपछि यो कति भयो यो पनि 65 यो पनि कति भयो 65 भयो। अब हेर्नुस् हामीले निकाल्नु के छ यान याम q छ यान याम q निकाल्नु छ। अब यसको र यसको रिलेसन त मैले तपाईहरुलाई लास्ट फिगरमा बताएको थिएँ। फिगर हेर्नुस् त यो के छ यो तपाईको यो साइक्लिक कोअर्डिनेटर भयो। साइक्लिक कोअर्डिनेटर यो लाइन यसरी टेन्जन आएको छ लाइन आएको छ कि छैन लाइन तानेको छ कि छैन। अब यो एंगल र यो एंगल के छ बराबर छ। एट लास्ट यो र यो रिलेसन भनेको तपाईहरुको चाहिँ कुन अनुसार छ भन्दा फोर्थ फिगर अनुसार छ। एंगल यान याम q इक्वल टु एंगल यान p r। रीजन के एक्सटेरियर एंगल अफ साइक्लिक कोअर्डिनेटर इज इक्वल टु द अपोजिट इंटीरियर एंगल। एंगल यान याम q इक्वल टु 65 डिग्री। NNQ कति आयो तपाईहरुको हाम्रो NNQ 65 डिग्री आयो। रिजन के लेख्ने रे एक्सटेरियर एंगल अफ साइक्लिक कोअर्डिनेटर इज एक्सटेरियर एंगल हो नि त। यो साइक्लिक कोअर्डिनेटर को चाहिँ एक्सटेरियर एंगल चाहिँ यो इंटीरियर एंगल सँग के हुन्छ बराबर हुन्छ। एक्सटेरियर एंगल अफ साइक्लिक कोअर्डिनेटर इज इक्वल टु द अपोजिट इंटीरियर एंगल। ओके लाइक दिस वे यू हैव टु सॉल्व दिस क्वेश्चंस। अब हेर्नु क्वेश्चन नम्बर 4 मा हेर्नुस् त इन द गिवन डायग्राम व्हाट इज द सेन्टर अफ सर्कल। ओके छ सेन्टर छ इफ QRS इज 105 QRS कति दिएको छ 105 दिएको छ व्हाट इज द भ्यालु अफ PQS भनेको छ तपाईहरुलाई। हेर्नुस् है सोलुसन एबो फिगर माथिको फिगर अनुसार हेर्नुस् त हामीलाई निकाल्न भनेको छ के निकाल्न PQS यो फाइन्ड आउट गर्न भनेको छ हामीलाई यो साइड। अब हेर्नुस् पहिलो कुरा यो भित्रको यताउता भन्दा पनि तपाईले PQRS हेर्नु यो PQRS मात्र हेर्नु यो यतापट्टिको बाहिर आएको T लाइन आएको चाहिँ तपाईले एक्सटेन्ड भएको लाइन हेर्नु R चाहिँ एक्सटेन्ड भएर T मा आछ नि यो लाइन हेर्नु भएन भने यो साइक्लिक कोअर्डिनेटर बनेको छ भित्र। के बनेको छ रे साइक्लिक कोअर्डिनेटर। अब हामीलाई थाहा छ यो एंगल र यो एंगलको रिलेसन के हो सप्लिमेन्ट्री हुन्छ भनेर हामीलाई थाहा छ नि। सप्लिमेन्ट्री हुन्छ भनेपछि यो र यसको सम निकाल्नुस् एंगल SRQ प्लस एंगल SPQ इक्वल टु 180 डिग्री। अपोजिट एंगल अफ साइक्लिक कोअर्डिनेटरको सम कति हुन्छ 180 डिग्री हुन्छ। SRQ भनेको कति छ 105 प्लस SPQ एंगल SPQ इक्वल टु 180 डिग्री। एंगल SPQ इक्वल टु 180 माइनस 105 एंगल SPQ इक्वल टु कति हुन्छ 75 डिग्री आउँछ। SPQ एंगल SPQ इक्वल टु 75 हेर्नुस् है यो कति आयो 75 डिग्री आयो। अब हेर्नुस् हाम्रो अब क्वेशनले अगेन हामीलाई निकाल्न भनेको यो छ हामीलाई यो थाहा छ। तपाईलाई एउटा कुरा थाहा हुनु पर्छ PQ इज अ डायमिटर। PQ इज अ डायमिटर। PQ डायमिटर छ PQ डायमिटर हो भने एंगल फर्म इन डायमिटर इज जहिले नि 90 डिग्री हुन्छ है। एंगल फर्म इन डायमिटर इज 90 डिग्री। सो एंगल formed in diameter is 90 degree है। एंगल फर्म इन डायमिटर कति हुन्छ 90 डिग्री हुन्छ। त्यही भएर एंगल फर्म इन डायमिटर इज 90 डिग्री सो भनेर एंगल SPQ प्लस एंगल SQP PQS इक्वल टु कति हुन्छ 90 डिग्री हुन्छ। SPQ कति छ 75 डिग्री प्लस एंगल PQS कति छ 90 एंगल PQS इक्वल टु 90 माइनस 75 एंगल PQS इक्वल टु 15 डिग्री कति आउँछ 15 डिग्री आउँछ है। अब यहाँ तपाईहरुलाई यो कुरा चाहिँ थाहा हुनुपर्छ। यो कुरा चाहिँ अघि नै मैले बताएन यो कुरा तपाईहरुलाई थाहा छ होला सायद। एंगल फर्म इन डायमिटर इज अलवेज 90 डिग्री।
एंगल जहिले पनि डायमिटरमा बनेको छ भने के हुन्छ 90 डिग्री हुन्छ भन्ने कुरा हामीलाई थाहा हुनुपर्छ ओके अब यहाँ अर्को 5th क्वेशन हेर्नुस् अब इन द गिवन फिगर व्हाट इज द सेन्टर अफ सर्कल्स एन्ड m n k l प्यारलल भनेको छ m n र k l के छ प्यारलल छन् इफ n m l 40 डिग्री n m l भनेको चाहिँ हेर्नु n m l भनेको 40 डिग्री छ फाइन्ड द भ्यालु अफ k o m एंगल k o m यो निकाल्न भनेको छ तपाईहरुलाई यो निकाल्न भनेको छ हेर्नुस् है अब कसरी गर्ने इक्वेसनलाई फ्रम अबोभ फिगर हामीलाई के थाहा छ दुईटा यो दुईटा लाइन प्यारलल लाइन छ भने यो एंगल र यो एंगल के हुन्छ अल्टरनेट एंगल छ भन्ने कुरा थाहा छ नाउ माथिको फिगरबाट हामीलाई के थाहा छ भन्दा एंगल n m l इक्वल टु एंगल k l m ड्यू टु due to alternate angle alternate angle भयो that's why angle KLM भने कति भयो यो पनि 40 डिग्री छ किनकि NML कति छ NML 40 डिग्री दिएको छ अगेन अब हेर्नुस् यो कति आयो 40 डिग्री आयो अब हेर्नुस् यो एंगल र यो एंगलको तपाईले एक्सपेरिमेन्टल भेरिफिकेसन गर्दाखेरि पनि रिलेसन देखाउनु भयो होला कहिले दुईटा फिगर डिफरेन्ट डायमिटरको अथवा डिफरेन्ट शेपको फिगर बना भन्दाखेरि यो एंगल यो के छ इन्च क्याप एंगलहरु छन् नि यहाँ सेन्टर एंगल यो के भयो सेन्टर एंगल भयो यो सर्कमफरेन्स एंगल यसको के हुन्छ यो डबल हुन्छ दैट्स व्हाई एंगल 40 एंगल K O M is equal to 2 times of angle KLM किन भन्दा सेन्टर एंगल इज डबल सेन्टर एंगल इज इक्वल टु द डबल अफ सर्कमफरेन्स या CUM या फिर सर्कमफरेन्स एंगल भनेपछि कति भयो एंगल KOM इक्वल टु 2 into 40 80 हो यस्तो तरिकाले तपाईहरुले यो क्वेशन गर्न सक्नुहुन्छ यस्तो मोडलको क्वेशन मैले 5 वटा मोडलको डिफरेन्ट मोडलको क्वेशनहरु गर्दै तपाईहरुलाई ओके यसलाई रेफरेन्स मानेर यु हेभ टु ट्राई अदर प्रब्लम आल्सो which are lots of questions are given in your 10 set book also from there you try other questions अरु क्वेशनहरु चाहिँ 10 सेटमा दिइसकेको छ त्यहाँबाट तपाईहरु ट्राई गर्न सक्नुहुन्छ यदि कुनै पनि क्वेशनहरु सर्कलबाट जुन मैले बताए मध्येबाट सक्नु भएन सर्कलबाट सक्नु भएन भने तपाईले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ then I try to solve that problems and I'll post in your next video okay thank you so much everyone